बिहानको 6 बजेको समय वातावरण शान्त भए पनि चिसो अलि बढेको थियो। रिता पिठ्यौमा डोको बोकेर उकाली चढी। उसको मनमा अतीतको सुनामी जोडले चलिरहेको थियो। ऊ एक्कासी बरबराउँदै थिए, छि हिजो अस्तिका दिनहरू, स्कुल पनि छुट्यो, दाइले पनि त्यसै कालो समयमा छोडेर जानुभयो। अब त सबैले आफ्नो पसिना आधा पेट भए पनि शान्तिसँग खान पाए हुन्थ्यो। बसन्तको वृक्ष झैं शान्ति र मानवता हराभरा भएर देखिए हुन्थ्यो। एक्कासी कुनै एनर्जी वस्तुको ठक्करपछि रिता निन्द्राबाट बिउजिए झै भई उसको अगाडि त्यही चौतारी थियो जहाँ उसको दाइलाई सेनाको गुप्तचर भनेर विद्रोही समूहले हत्या गरेका थिए। उसलाई त्यही दिन आफ्नो अगाडि उभिए झैं लाग्यो। एक्कासी डाको छोडेर रुन थाली। यसै बेला पछाडिबाट आवाज आयो, रिता। रिताले पछाडि फर्केर हेरी, त्यहाँ रितेश पर्खन इसारा गरिरहेको थियो। रितेश त्यहाँ नपुगुन्जेल रिता रोकी। यति चाँडै किन रिता? मलाई त तिमी ढिला आए जस्तो लाग्यो। एकछिन त्यहाँ मौनता छायो। मौनतालाई भङ्ग गर्दै रिता बोली, रितेश, मानव जीवन त सुकेको पात रहेछ। परिस्थितिको हावाले जता लगेर छोड्यो त्यही बाध्य भएर बस्नुपर्ने। हिजो 2 बन्दुकको बीचको कालरात्रिमा बाँच्यौ र आज शान्तिको मिरमिरेमा हिँडिरहेछौ। साँच्ची रितेश, के हिजो बगेको रगतमाथि आज सिन्दुर भरिनुलाई जनताको जित मान्न सकिन्छ कि अब विद्रोह नहोला? रिता, गरिब राष्ट्र र मानिसको भविष्यको बारेमा केही भन्न सकिँदैन। उनीहरू केही दिन अगाडि भिडन्त भएको ठाउँ पुगे। रुखमा ठूला ठूला प्वाल थिए, कतै लुगाका टुक्रा यताउति छरिएका थिए त कतै टोपीहरू पनि देखिन्थे। दुवै मौन रहेर हेरिरहे। यसै बेला पर जंगलभित्र कोही हिँडेको आवाज आयो। दुवै झसङ्ग भए। दुवैका आँखा आवाज भएको ठाउँतिर दगुरे। त्यहाँ चाखुराका चल्लाहरू चरिरहेको थियो। यसै बेला रिता बोल्छे, हिजो त यिनीहरू पनि निर्धक्क चारो चर्न डराउँथे होला है रितेश? रितेशले स्वीकारेको भावमा टाउको हल्लायो। रिताले फेरि थपी, मानवीय अस्तित्व कति चाँडै पतन भएको है रितेश? यो के भने कि रिता? हो रितेश, सिर्जनाको निम्ति जन्मिएको प्राणी मानवले यसरी संहारको पथमा दगुर्नु मानव अस्तित्व पतन भएको होइन। मानव अस्तित्व त मानवतामा टुसाउँछ, शान्तिमा हुर्कन्छ र प्रकृतिमा झाँगिन्छ। आज यी तिनै कुराको हत्या भएको छ। हेर त यी प्रकृतिमा परेका ठूला ठूला घाउहरू। दुवै गन्तव्यमा पुगेर अडिए। यताउति हेर्दा रिताले अलि पर सुकेको रुख रितेशलाई देखाई। दुवै त्यतैतिर गए। रितेशले रुख काटेर दाउरा चिर्यो। दुवैलाई 2 भारी ठिक पार्यो। भारी उठाउनु अघि रिता पानी पिउन भनेर खोलातिर गई। रितेश त्यहीँ बसिरह्यो। एक्कासी रुखहरूसँग सङ्घर्ष गर्दै रिताको आवाज रितेशको कानमा पर्यो। ऊ डराएर खुल्ला ठाउँतिर गयो। रिता फर्केर आउँदा रितेशलाई देखिन र बोलाई, रितेश। रितेश दौडेर त्यहाँ गयो। ऊ डरले काँपिरहेकी थिए। रितेशले सोध्यो, किन चिच्याएकी रिता? रिताले खोलामा मरेको मान्छेको आधा शरीर देखेर डराएको कुरा बताएपछि भारी उठाएर दुवै छिटो छिटो ओह्रालो झरे। मौनतामै झर्दा दुवैलाई दोबाटो एक्कासी आए जस्तो लाग्यो। त्यहाँ ठूलो पिपलको रुख थियो र सँगै चौतारी पनि। दुवैले त्यही भारी बिसाएर पसिना पुसे। यसै बेला खेततिर हेर्दै रिताले मौनता भङ्ग गरी, खेत कहिले जोत्छौ रितेश? रितेशले छोटो उत्तर दियो, भोलि पर्सि। रिता फेरि बोली, आमा हुनुहुन्थ्यो भने तिमीलाई कति सजिलो हुन्थ्यो। बिचैमा कुरा काटेर रितेश भन्छ, भो रिता भो, खत बसिसकेको घाउ फेरि नकोट्याउ। प्रसङ्ग बदल्दै अगाडि थप्छ, रिता अब त छुट्टिने बेला पनि भयो। तुरुन्तै खेतमा काम सुरु भइहाल्छ। अब कहिले भेट्ने? रिताको अनुहारमा केही पछुतोका रेखाहरू सलबलाउँदै थिए। झस्किए झैं उत्तर दिए, जहिले परिस्थितिले भेट्टाए उहिले। मानिसले परिस्थितिको दास बन्नुपर्छ। समयको पर्दा खसेपछि कसको के लाग्छ र? उसले थप्से, आखिर समय जति कठोर र निठुर केही रहेनछ। न झुक्छ, न लुक्छ, न गति बदल्छ, न त दिशा फेर्छ। बिछोड त हातमा धारिलो छुरा लिएर पो आउँदो रहेछ। मानिसका शब्दहरू खोज्दो रहेछ। एकैछिनमा त्यहाँ मौनता छायो। कसैले केही बोल्न सकेनन्। धेरै बेरपछि मौनता भङ्ग गर्दै रिता बोली, आजीवन सँगै बसे पनि नअगाउने मन अहिले एकछिन बस्न कति सन्तोष होला र? भो घरमा गएर काम गर्नुपर्छ, भोक पनि लागिसक्यो। यति भन्दै रिताले एउटा कुटिरो फुकाएर चामल समाती। एक मुठी रितेशलाई दिएर एक मुठी आफ्नो मुखमा हाली। रितेश हातमा तिर्कुलो मिसाएको चामल हेरिरहेको थियो। रिताले भारी उठाएर पछि भेटौँला भन्दै ओह्राली झरी। रितेशको आँखाबाट एक्कासी आँसु बगेर मुखमा चामल हाल्दै भारी उठाएर ओह्रालो झर्यो। रितेशले बाटैबाट देखिहाल्यो घरमा एकजना भलाद्मी मानिस आएका थिए। उसले ठम्म्यायो, ती राजा साहेब हुन्। ठालु सिंहको गाउँमा निकै रबाफ थियो। ब्याज मात्र मासिक 10,000 उठ्थ्यो। गाउँबाट घर खेतको सारा काम गाउँलेले गरिदिनु पर्थ्यो। ब्याज उठाउन आएका राजालाई रितेशले टाढेबाट सोस्ती गर्यो। ब्याज नपाएकोमा उनी रिसाएका थिए। रबाफकै पारामा उनले भने, ल अलिकति दाउरा पुर्याइदिए मेरो घरमा अहिले। ल म जान्छु। पछिल्लो महिना 2 महिनाको ब्याज तयार पारिराख्नु। रितेश पनि दाउराको आधा भारी लिएर उनकै पछि पछि गयो। घर फर्कदा रितेशको
गोरखसँग भेट भयो। गोरखले भाडा म दिन्छु, भारत जाऊ, केही पैसा कमाउन सकिन्छ, यहाँ चाकरीमा जीवन बिताउनु व्यर्थ छ भनेपछि उसको मनमा यसै गर्ने अठोट गर्यो। घरमा आएर आफ्ना बाबुसँग यही कुरा गर्दा उनले नकारे। तर रितेशले भन्यो, पुरुष भएर पौरुषको हत्या गर्नुभन्दा ठूलो पाप र अपराध संसारमा केही छैन। यसलाई सधैँ दबाएर राख्यो भने विस्फोट भएर आफैलाई क्षय गर्छ, अरू कसैलाई गर्दैन। त्यसैले यो जति हुर्कन्छ र बढ्छ त्यही वातावरण प्रदान गर्नु मेरो कर्तव्य हो भन्ने म ठान्दछु। बिना ज्याला श्रम गर्नु चाकरी हो र श्रम गरी बापत केही प्राप्त हुन्छ भने त्यो श्रम व्यापार हो। त्यसैले म एउटा निमुखा चाकरबाट स्वतन्त्र व्यापारी बन्दैछु, यसमा रोक्ने काम नगर्नुहोस्। त्यसपछि रितेशको बुबा बोले, बाबु त छोडे पनि यो ठाउँ छोड्लास्, तर भाग्य कहाँ छोड्लास् भन्न खोजेको हुँ। यदि त आफ्नो हित यसैमा देख्छस् भने ठिक छ, भाग्यको लगाम परिश्रम हो भन्दै रितेश लुगाको पोको तयार पार्न थाल्यो। एकछिनपछि दुवै बाबु छोरा खाना खाएर सुते। रिताले दाउराको भारी आगनीमा बिसाई निधारको पसिना पोछी आमा भान्सामा बोलाइरहनु भएको थियो। हात धोएर खाना खान गई। खाना खाइसकेपछि कपडाको सानो थैलीमा चामल हाली कम्मरमा नाम्लो बाँधेर हातमा हँसिया लिएर गाई बाख्रा लिएर वनतिर गई। गाई बाख्रा चरन चढ्दै उकालो चढ्दै थिए भने रिता पछाडि मौन भएर हिँडिरहेकी थिए। ऊ त्यो दो बाटोमा पुगी जहाँ हिउँदका प्रत्येक दिन रितेश उसको लागि पर्खिरहन्थ्यो र जुन दुवैको सङ्गम बिन्दु थियो। निमेषमै उसले अतीतका दिनहरू पढी र भविष्यको कल्पनामा हराई थाहै नपाएर ऊ खोलामा आइपुगी। सदा चाहिँ गाई बाख्रा माथितिर धपाएर स्याउला काट्न थाली। छेडमै ऊ झरना पल्लवी र समीरमा कता कता हराई। यो उसको दिनचर्या नै थियो, यसको सोचाइ नै थियो। यदि कसैले मानव समाजमा सहारा, मुक्ति, सुख र शान्ति खोज्छ भने त्यो उसको मूर्खता हो, किनकि यी सबै कुरा प्रकृतिमा मात्र पाउन सकिन्छ। उसँग एउटा प्रश्न पनि थियो, के प्रकृति बिना मानव सभ्यता सफल हुन्छ र? ऊ सधैँ भन्ने गर्थे, मानव अस्तित्वको सुरक्षाका निम्ति मात्र होइन, संसार सिर्जनाको इतिहास सुरक्षित राख्न पनि प्रकृति जोगाइराख्नुपर्छ। मानवताको मार्ग भएर मानवबाट निस्कने हरेक पीडा सुन्ने काम, बुझ्ने मन, सहायता दिने सहारा प्रकृतिसँग मात्र छ। आस्तिकको निम्ति प्रकृति ईश्वरको सजीव रूप हो भने नास्तिकको लागि विज्ञानको प्रवक्ता। प्रकृतिको हरेक खेलसँग रिताका प्रत्येक अंग रमाइरहेका थिए। हावासँगै दौडन खोज्ने केसलाई सम्हालेर रिता आकाशमा हेरी। सूर्य डाँडामाथि पुगिसकेछन्। हतार हतारमा स्याउलाको भारी उठाएर ओह्रालो झरी। भारी बाटोको छेउमा राखेर आफू खोलातिर झरी। उसका गाई बाख्रा सधैँ खोलाको ठूलो चौरमा चरिरहेका हुन्थे, तर आज त्यहाँ नदेख्दा खोलो तरेर पारी गई। गाईहरू भ्याङमुनि चढ्दै थिए, तर बाख्रा त्यहाँ पनि भेटाइनन्। हातको हँसियाले सानो लट्ठी काटी गाईहरूलाई खोलो तराएर आफू उकाली चढी। बाख्रा गुरुबाको छानाको बारीमा पस्दा उसले गोठमा थुनेर राखेछन्। रितालाई देख्ने बित्तिकै कराएर भनी, गरिबहरूले कहिले सुख दिएनन्, यिनीहरूको पूरा व्यवस्था हामीले मिलाइदिनु पर्ने। अझ झन् हाम्रै सम्पत्तिको व्यवस्था। पाप नलाग्ने भए तेरो र तेरा बाख्राको एउटै चिहान बनाउँथे। जा तेरो बालाई भन्नु, बाख्रा गुरुबाले थुन्नुभयो भनेर। ठालु सिंहका गुरु भएकाले उनलाई गुरुबा भन्थे सबै। रिता फर्की। उनले पाप धर्मको कुरा गर्दा ऊ सम्झी, राजा साहेबको घरमा काम गर्दा बाले आमासँग भन्नुहुन्थ्यो, यिनकै कुकर्मले गर्दा मैयाले आत्महत्या गरेकी हुन् रे, फेरि पूजामा प्रसाद चोरेर खाने यिनै हुन् रे, आदि आदि। रिता सरासर खोलाको चौरमा गई। त्यहाँ गाईहरू थिएनन्। उसलाई झन रुन मन लाग्यो। खोज्दै भारी बिसाएको ठाउँ पुगी। गाईले भारी तितर बितर पारेका थिए। रिसको झोकमा हातको लौरीले गाईलाई नराम्ररी पिटी भारी पुनः ठिक पारी। गाई घर पुगिसकेका थिए। भारी उचालेर रिता पनि छिटो छिटो घरतिर गई। बाख्रा नदेखेपछि रिताका बुबाले सोधे, बाख्रा खोइ? रिताले सबै कुरा भनी। सबै कुरा सुनेपछि ठालु सिंहलाई लिएर बाख्रा छुटाउने विचारले उनी ठालु सिंहको घर गए। त्यहाँ गाउँका नेता बाजा, मास्टर बाजा लगायतका गाउँका मुख्य मानिसहरू बसेका थिए। उनीहरू सबैलाई लिएर उनी गौरी कहाँ पुगे। त्यहाँ गएर सबै जाँचबुझ गरी गुरुबाको क्षति 1000 बराबरको ठहराएर दण्ड बापत 1000 तोके। 2000 बराबरको बोका गुरुबालाई छोडेर रिताका बुबा दुखेको मनमा घर फर्किए। बाटोभरि उनी सोचिरहे, यहाँ प्रजातन्त्र आयो भन्छन्, तर खै त त्यो हिजोका पुर्खाहरू पनि यही पीडा बोकेर मरे र आज पनि यस्तै। आखिरमा ठालु सिंह कसका राजा हुन्, तर राजा भनेर ढोग्नै पर्छ। के भनौं, केही भनौं भने गाउँ नै छोड्नु पर्ला भन्ने डर। ठालु सामन्तीहरू आफ्नो स्वार्थपूर्तिका लागि हाम्रो रगत चुस्न कहिले छोड्लान्।
आकाशबाट ताराहरू भाग्दै गए, चराहरू चिरबिराउन थाले। रितेशले हातमुख धोएर धेरै वर्ष पुरानो कोट लगायो, कम्मरमा सेतो मैलो पटुका बाँध्यो, आफैले बुनेको उनको टोपी लगाएर बुबालाई ढोक्यो। आशिष लिँदै बुबाले रुन्चे स्वरमा भने, बाबु राम्ररी गएस्। हस् भन्दै रितेश घरबाट निस्कियो। घरभन्दा अलि पर गौराको मन्दिर थियो र मन्दिर नजिक एउटा ठूलो पिपलको रुख थियो। रितेश हातमा पाती लिएर त्यही गयो। पिपल र गौरीलाई सम्बोधन गर्दै पाती चढाएर भन्यो, भगवान, म दुखी सिंहले खेदेको मृग झैं ठूलो भिरबाट हामफाल्दैछु, रक्षा गर्नुहोला। यसै बेला गोरख पनि त्यहाँ आइपुगे। दुवैजना ओह्रालो झरे। नदीले सुसाउँदै लामो श्वास फ्याँक्दै थियो। चराहरू गायत्री जप्दै थिए। यही वातावरणमा मिसिदा हो वा प्यारो घर छोड्नु पर्दा दुवै मौन थिए। गरुङ्गा पाइला चालेर झोता पुगी बसको टिकट काटे। घरमा राधा बियो कुपिरले आँगनमा बसेर रोइरहेका थिए। यसै बेला गोरखका बुबा पनि त्यहाँ आइपुगे। राधाको यस्तो अवस्था देखेर उनी छक्क परे र सम्झाउन थाले, तर उल्टो राधा झन् आँसु झार्दै भन्न थाली, पाप गरे नरक गइन्छ, धर्म गरे स्वर्ग गइन्छ भन्थे। मलाई लाग्थ्यो स्वर्ग र नरक कहाँ होला, तर आज थाहा भयो यी दुवै यही रहेछन्। यही जीवनमा म स्वर्गमा थिएँ र यही जीवनमा आज नरकको भोग गर्दैछु। साथमा एउटा छोरो थियो, त्यसैले पनि छाडेर गयो। परदेशको कुरा खोइ के पो हुन्छ। गोरखका बुबाले सम्झाउने पारामा भने, यही बसेर राजा साहेबलाई खुसी पार्न सके भए पनि हुन्थ्यो, तर सकेन, गयो। अब मन बुझाउ, जे हुनु छ त्यही हुन्छ। कृष्ण चरित्रमा छ, रक्षा गर्छ, सदैव दैव मनमा बाँच्छन्। आट्यो मर्न भने बसेर घरमै मर्छन्, सुरक्षित पनि। यति भन्दै खल्तीबाट चुरोट झिकेर एउटा राधालाई दिए, एउटा आफूले सल्काए। दुवै मौन रहेर चुरोट सेवन गरे। चुरोट सिद्धिने बित्तिकै राधाले खल्तीबाट 2 बिडी समातेर एउटा गोरखका बुबालाई दिए। गोरखका बुबाले चुरोट खाने बानी भएकाले बिडी खान्न भने। डडेलधुराको चिसो बिहानीमा गोरखले बदलिएको मनमा भन्यो, रितेश, म घर फर्कन्छु। बुबाले राजा साहेबसँगै मागेर भए पनि खर्च चलाउनुहुन्छ। रितेश अलमल्ल पर्यो। आजभन्दा अगाडि ऊ कहिले घरबाट बाहिर निस्केको थिएन। सारा उसका लागि नयाँ र बिरानो थियो। एकैचोटि उसले पनि सोच्यो, म पनि घर फर्कौं। तर फेरि सोच्यो, जुन कामका लागि पाइला चाले त्यो पूरा गर्नका लागि सक्दो प्रयास गर्नै पर्छ। उसको मनमा साहस र डरको द्वन्द चल्यो, तर आखिरमा साहसको नै जित भयो र घर नफर्कने निश्चित गर्यो। गोरख घर फर्कियो। रितेश डडेलधुरा बजारमा काम खोज्न थाल्यो। कोही काम छैन भनेर हप्काउँथे भने कोही काम खोज्ने मानिस कति आउँछन् भनेर फर्काउँथे। केही काम नपाएपछि निराश भएर भीमदत्तको शालिग लिएर आएर बस्यो। ऊ घरमा बुबाले राम्ररी गएस् बाबु भनेको र आफूले आउँदा मन्दिरमा पाती चढाएर राम्रो बाटो पाऊँ भनेर ढोगेको सम्झियो। सबै कुरा बिर्सेर केवल ईश्वरलाई मात्र सम्झन थाल्यो। यसै बेला रितेशको अगाडि कतै चिनेको जस्तो अनुहार देखा पर्यो। रितेशले बोल्न खोज्यो तर बोल्न सकेन। आफूलाई हेरिरहेको देखेर त्यो नयाँ मानिसले सोध्यो, हजुरको घर कहाँ होला? केही सहारा पाए झै रितेश बोल्यो, बझाङ। शुभ नाम? फेरि सोध्यो नयाँ मानिसले। रितेश जोशी। अनि हजुरको नि? लामो श्वास फेर्दै रितेशले सोध्यो। म आइते सार्की, मेरो घर पनि बझाङ हो। यति सुनेपछि गाई भेटाएको बासो झै रितेश आइतेको नजिक गएर आफ्नो सम्पूर्ण कुरा भन्यो। आइतेले अंगालो हाल्दै रितेशलाई बजारतिर लग्यो र भन्यो, हामी पनि धनका शिकार भएर विदेशिएका हौ। त्यहाँ बल्ल बल्ल काम पाइयो र अलिकति पैसा कमायो र आज घर फर्कदैछौ। हजुरको सारा पीडा मलाई थाहा भइसक्यो। यस्तो अवस्थामा मैले तपाईलाई सहयोग गर्न सके भने धर्म कमाउन सक्छु भन्ने मलाई लागेको छ। हुन त म दया मान्न सिवाय अरू के नै गर्न सक्छु र, तर पनि अहिले मसँग केही पैसा भएकाले हजुरलाई सानो सहयोग गर्न सक्छु। म गाडी भाडा दिन्छु। यो ठेगाना लिनुहोस्, दिल्लीमा मेरो भाइ छ, हजुर त्यहाँ गई बक्सियोस्। म एउटा चिठी लेखेर दिन्छु, त्यसपछि त्यहाँ हजुरलाई राम्रो व्यवस्था हुनेछ। आइतेका यस्ता मिठा वचनले रितेशले सम्झियो, सार्की गाउँघरमा छालाको काम गर्ने जाति भनेर चिन्थ्यौं, तर यिनीहरू पनि दयालु हुँदा रहेछन्। आखिर उसको र मेरो पहिलो परिचय पनि यही त हो। पहिलो परिचयमा यति विश्वास गर्ने मानिस यो पक्कै ईश्वरांश हो। यो मानव जातिमा पूजनीय व्यक्तित्व हो। यसै बेला आइतेले सोध्यो, किन टोलाउनु भएको? रितेशले झस्किएर बोल्यो, दाई यसै कारणले लक्ष्मी प्रसादले भनेछन् मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मेरो मनमा बाहुन हुनुमा जुन दम्भ थियो त्यो आजको घटनाले तोडिदियो। तपाई मुना मदनको भोटे भन्दा कम हुनुहुँदो रहेनछ। गला भरिएको स्वरमा आइतेले उत्तर दियो, मेरो जीवनका आँसुले मलाई मानव बन्न प्रेरणा दिएका छन्। पढ्न नआए पनि गाउँमा मुना मदन लय हालेर पढेको सुनेको छु। मानिसको आँसु मानिसले पुस्नु मानिसको धर्म हो। जसमा मानवता छ त्यही मानव विष्णु समान हुन्छ र जहाँ मानवले मानव मनलाई चिन्छ त्यहाँ नै वैकुण्ठ हुन्छ। रितेश र आइतेका बीचमा धेरै लामा र गहकिला कुरा भए। आइतेले कुरा गर्दा गर्दै भन्यो, ल हजुर चिठी लेखिहाल्नुहोस्, म भन्छु। के गर्ने, पुरानो समयले हामीलाई पढ्न दिएन। एउटा जातले छेक्यो, एउटा गरिबीले। आइते झोलाबाट घरमा छोरालाई भनेर ल्याएको कापी र कलम समात्न थाल्यो भने रितेश फेरि भन्न थाल्यो, दाइ जसरी संसार आफैमा पूर्ण छ त्यसैगरी संसारका रचना पनि आफैमा पूर्ण रहेछन्। कोइलीलाई मिठो गीत कसले सिकाउँछ? सूर्यलाई समान प्रकाश छर्न कसले सिकाउँछ? काडालाई घोस्ने तालिम पनि कसले दिन्छ र? मानवको निम्ति खुल्ला पुस्तक संसार हो। किताबी विद्या भनेको देखावटी मात्र हो।
प्रकृति नबुझी किताबी ज्ञान रट्नेहरू मडीले सुघोषित सर्प जस्तै हुन्। मैले घरमा कयौं श्लोकहरू रटेका थिए, ती केवल मुखमा मात्र सीमित छन्। तपाईले पढ्नु भएको छैन, तर व्यवहारले 18 पुराणलाई जित्नु भएको छ। ती पुराणहरूले पनि केही भन्दैनन्। अष्टदश पुराणेषु व्यासस्य वचनम दयम परोपकार पुण्याय पापाय परपीडनम, अर्थात् अरूलाई दुःख दिँदा पाप र परोपकार गर्दा धर्म हुन्छ। महेन्द्रनगर गाडीको हर्न बज्यो। खलासी कराउन थाल्यो। आइते र रितेश बसतिर गए। आइतेले बसको टिकट र चिठी रितेशलाई दियो र नमस्कार गर्यो। गहभरि आँसु पारेर रितेश बसमा चढ्यो। एकैछिनमा गाडी गुड्यो। गुडेको गाडीलाई हेर्दै आइतेले बिदाईको हात हल्लायो र गहमा अडिएका अश्रुबोधलाई पुस्यो। बस घना जंगलभित्र डाँडाहरूलाई छोड्दै अगाडि बढ्यो। रितेशलाई संसार विशाल छ भन्ने कुरा आज थाहा भयो। उसले सुनेको थियो पहाडबाट बस खस्छन् र मान्छे मर्छन्। उ ज्यादै डरायो। ठूला ठूला भिरमा उ सोच्थ्यो आफ्नो ठाउँ छोडेर यहाँ आई मर्नु पर्यो। म मरेपछि त झन् बुबाको के गति होला। उसका आँखा रसाए। यसै बेला ऊ फेरि सम्झ्यो हुने हार दैव नटार, जे दैवले चाहन्छ त्यही हुन्छ। सोचेर के गर्नु, उसको मनमा यस्तै कुराहरू खेल्दै गए। सूर्य पश्चिमतिर ढल्किसकेका थिए। आकाशमा सेता बादलका साना साना टुक्राहरू घुम्दै थिए। बस महेन्द्रनगर बस पार्कमा रोकियो। रिक्सावाला रिक्सा रिक्सा भन्दै कराउन थाल्यो। रितेश केही नसुनेर बजारतिर निस्कियो। ऊ रोडको छेउमा रोकिएर अग्ला अग्ला घरहरूलाई निहाल्न थाल्यो। यसै बेला उसका आँखा बजाङ होटल लेखिएको साइनबोर्डमा परे। उसलाई आफन्त भेटाए चाहिँ लाग्यो र गाई भेटाएको बाछुसरी ऊ त्यही होटेलमा गएर बस्यो। साउजीसँग उसले परिचय गर्यो। रितेशको गन्तव्य स्थलसम्म साउजीका भाइ पनि जाने रहेछन्। उनको पनि त्यही नोकरी रहेछ। यो थाहा पाएपछि रितेश मनमा नै खुसी भयो। आखिर संसारमा दुःख र सुखको चक्र विश्राम नगरी घुम्दो रहेछ। ऊ भगवानसँग मनमा नै अनुरोध गर्न थाल्यो, हे भगवान, जुन यो भिजेको परेली सुकाउने पारिलो घाम उदाउने संकेत लिएर आएको बिहानी हो, यो दिनमा परिणत भइदिए हुन्थ्यो। निलो आकाशमा कालो बादलले छुन सके हुन्थ्यो। यसै बेला ऊ घर सम्झियो। घरमा बुढा बुबा खोकिरहेका होलान्। काली गाई गोठमा बोलाइरहेको होला। रिता मलाई खोजिरहेकी होली। यसै बेला साउजीले खाना खान बोलाएर रितेश हात धुन गयो। खेतमा सबै काममा व्यस्त थिए। किसानलाई एकछिन पानी पिउने फुर्सदसम्म थिएन। बिहानै उठेर खेत खन्न जानु र घरमा आएर खाना खाई दिनभरि खेत जोत्नु प्राय किसानको दिनचर्या नै थियो। रिता यसरी नै खेतमा व्यस्त थिए। तर तनसाउको खेतमा भए पनि मन भने उसको रितेशसँगै थियो। ऊ रितेशको खोजीमा नजरले भ्याउन्जेलसम्म आँखा डुलाउँथे, तर कतै पनि उसलाई नदेख्दा आफ्नै आँखासँग रिसाउँथे। बारीको सयपत्रीमा शुभ शान्त र शीतल चाँदनी पोखिए। शरदको इन्द्रेडीले रङ भर्यो, तर दैवलीला फाटेका पातहरूले डाँठमा रहेका यौवनका चिन्हहरू राम्रो लुकाउन सकेको थिएन। भमराको स्वागतका लागि पर्खिरहेको यस शरदी कुसुममा यो पीडा हुनु कसको दोष भनौं? दैवको दोष भनौं भने संसार सम्पूर्ण छ, जुन सारा सजीव प्राणीलाई दिएको साझा उपहार हो। तिनै बोटहरूको दोष भनौं भने तिनकै पसिनाले लाखौं शरीर ढाकिएका छन्, लाखौं पेट भरिएका छन्। अब कसलाई दोष दिनु? उही भाग्यलाई दोष दिउँ जसले कहिल्यै प्रतिक्रिया जनाउन सक्दैन। उही मनमा यी पीडा भरौं जो जति दुखे पनि आँसु झार्न सिवाय अरू केही गर्न सक्दैन। हुन पनि व्यक्त गरौं भने यो पीडा सुन्ने को छ र? जसले रितेशलाई विदेशिन बाध्य पारेका हुन् उनै, वा जो रिताको श्रम रस पिएर उन्मत्त छन् उनै। भमराको खडेरीले सयपत्री सुक्दै गइरहेको थियो। पीडाले मनको सानो पोखरी पुनः भत्कियो। आँखाभरि आँसु बोकेर रिता एउटा ढुङ्गामाथि बसेर पीडाको पोको फुकाई। धन ठुलो अरूको हुन्छ, दुःख ठुलो आफ्नो। कोल्है छुट्टियापन माया साँची राख्नु। कोही जीवन मागेर खाने, कोही जीवन यसको। भमरालाई पाप लागि जाऊ फूलको बैंसको। फेरि लामो सुस्केर हाली आँसु पुछेर उकालो चढी। एकचोटि निलो आकाशतिर हेरेर आकाश उजाड थियो। उसले मनमा नै सोची, आकाश कति उजाड, सायद यहाँ पनि सूर्यको शोषण भएर होला। रातभरि चम्किने तारा दिनभरि लुकेर बस्छन्। यसै बेला एउटा सानो टुक्रा बादल देखा पर्यो। रिताले त्यसैसँग सोधी, रितेशको काम कहिले सिद्धिन्छ? आफैले उत्तर दिई 10-15 दिनपछि। उसका यस्ता 10-15 दिन पनि गए। त्यो दिन पनि आयो जो घाँस दाउरा गर्ने न्युमा रितेश र रिताको मिलन गराउँथ्यो। तर त्यो दिन भिन्नै भएर आयो। 100औं दिन कुरेर त्यो दो बाटोमा आज रितेश आइपुगेन। गरुङ्गा निराश पाइलाहरू उकालोतिर बढाउँदै आफ्नो अभ्यस्त प्रेमलाई हरफ हरफ पढ्न थाले रिता। उसको पढाइमा द्रुत गतिमा निरन्तर बगिरह्यो। रिताले अतीतलाई भन्दा अतीतले रितालाई टिपेर टाढा लिएछ। उसलाई जंगलको ठूलो चौरमा पुगेको थाहा थिएन। एउटा आवाजले उसलाई बिउजायो। झस्सङ्ग भएर चारैतिर हेरी, त्यहाँ सिकारीले हरिण मारेर ल्याएका रहेछन् र त्यसलाई काट्दै रहेछन्। यो दृश्य ऊ हेरिरही एकैछिनमा एक सिकारीले हातमा पाठो लियो र सबै गलल्ला हाँसे। यो हाँसोप्रति रिताको मनमा साह्रै घृणा जाग्यो र त्यो हरिणप्रति दया जाग्यो, जो आमा बन्ने सपना बोकेर जंगलमा घुम्दा घुम्दै पाषण हृदय पुरुषको हातमा परेकी थिए। उसलाई त्यहाँ टिक्न गाह्रो भएर पाइला गन्तव्यतिर अगाडि बढाई।
फेरि आकाशमा कालो बादल मडारिन थाल्यो। पृथ्वीमा कालो छाया पर्यो। पानी पर्ने संकेत देखिए पनि उल्टो अनावृष्टिले सतायो। बाँच्न छर्न सपना बोकेका कोपिला मात्र होइनन्, धरती सजाउन आज्ञा लिएका मुनाहरू पनि ओइलिएर झर्न थाले। भमराहरू बारी छोडेर भाग्न थाले। झरनाहरू पनि रातै रङमा बदलिए। सारा देश विज्ञानको प्रयोगशाला जस्तै भयो। धनी साहुहरू सुरक्षित ठाउँतिर भागे। तर श्रमका खानी र मुहानहरू फाटेका घरमा छाना टाल्दै कटु सत्य भोगिरहे। भोग्दा भोग्दै नारीको सिउँदो काँपेर भुइँचालो गएर चुराहरू फुटे। बिना पानीको बाढीले कयौं घर बाँझो बनाइदियो। एक चिहान भएका आत्माहरू चिच्याउन थाले। परेवाका खोरहरूमा अरिङ्गलका गुणहरू भरिए। सारा कमलहरू भाँचिए। मसी पोखिए कापीहरूमा ठूला ठूला ताला लागे। अति भएपछि प्रलय हुन्छ भन्थे, तर कहिले होला त प्रलय? प्रहलादले तातो खम्बामा अङ्गालो हालेपछि, बालीले सुग्रीवको हत्या गरिसकेपछि, कंसले सारा संसारमा विजय प्राप्त गरिसकेपछि वा सुधारका लागि केही हुँदै नहुने हो? पार्वतीलाई छल्न गएका जालन्धरहरू पनि झन शक्ति किन पाइरहेछन्? अब धृतराष्ट्रका आँखा खोलिनै पर्छ। यदि यसो भएन भने हरियो संसार मरुभूमि बनेर रुनेछ। बिहानै एउटा अपरिचित मानिस रितेशको कोठामा आइपुग्यो। रितेशले निहालेर हेर्यो, तर चिन्न सकेन। आगन्तुकले मुस्कुराउँदै भन्यो, चिन्नु भएन? बस पार्कमा परिचय भएको थियो नि हाम्रो। तर के गर्नु, संसार यस्तै छ। हिजो सबैले भोगेको आज हामीले भोग्नुपर्छ। संसार परिवर्तनशील छ। पोहोर साल मेरो पनि घरबाट आमा बितेको खबर आएको थियो। यति काजक्रिया गरी अहिलेसम्म साउले बिदा नदिँदा घर जान पाएको छैन। रितेशले केही पनि बुझ्न सकेन। त्यो कुनै दुःख पोख्न त्यहाँ हाजिर भएको थियो वा रितेशलाई केही उपदेश दिन? रितेशले सोध्यो, मैले केही बुझिन, हजुरले के भन्न खोज्नु भएको हो? सरासर भनिदिनु भयो हुन्थ्यो। आगन्तुकले फेरि मुस्कुराउँदै भन्यो, मेरो लागि त संसार सुख दुःखको पनि छैन। मैले सबै पचाएको छु। आतंककारीको आरोप लाग्दा बाँच्नका निम्ति विदेशी, तर यहाँ आएर झन मरेछु। जुनी फेरेकै लागेको छ। आफैसँग आफ्नो परिचय छैन। मलाई खडेरीले डढाउन पनि सक्दैन र बरसातले गलाउन पनि, तर तपाईँलाई लुकाउन पनि नहुने। अहिले म बस पार्कबाट आउँदै घरमा बुबा बित्नु भएछ, खबर पुर्याइदिनु भनेर एकजनाले भनेको थियो, त्यसैले आएको म। रितेश टोलाएर आगन्तुकतिर हेरिरह्यो। ऊ अझै मुस्कान छोडिरहेको थियो। यो कस्तो मान्छे हो? के भन्दैछ यो? विश्वास नलागेर रितेशले सोध्यो। आगन्तुकले फेरि टाउको हल्लाउँदै भन्यो, हो यस्तो कुरामा पनि झुटो बोल्नुला र म? ल अब जे हुनु भइहाल्यो, आफ्नो कर्तव्य पूरा गर। यति भन्दैमा आगन्तुक कोठाबाट बाहिर निस्कियो। रितेश खाटमा पल्टेर रुन थाल्यो। एकैछिनमा सारा संसारलाई निस्तब्धताले छायो र सारा सजीव प्राणी चिच्याएको आवाज भयो। कसैले जोडले घाँटी च्यापेझै रितेश खाटमा छटपटाइरह्यो। फेरि त्यही मानिस हातमा पुरानो मैलो झोला बोकेर आयो। रितेशलाई घचकज्याउँदै फेरि त्यही भावमा भन्यो, किन व्यर्थै चिन्ता गर्नुहुन्छ? जे हुनु भइसक्यो, अब आफ्नो कर्तव्य पूरा गर्नुहोस्। सबै सामान मैले लिएर आएको छु। यस्तो काम गराउन मलाई राम्रो आउँछ। आफ्नै देशको भएकाले तपाईँलाई म सहयोग गरिहाल्छु। रितेशलाई झन कता कता दुखेको आवाज भयो। उसको अन्तर्हृदयबाट आवाज निस्कियो, केवल उसको लागि। यो युगमा यस्ता परोपकारी नै ठालु सिंहका छाया हुन्। वास्तविकता बुझ्नै पर्छ। त्यसपछि रितेश आगन्तुकलाई भन्यो, म गाउँमा फोन गर्छु, जे गर्नु त्यसपछि गरौँला। आगन्तुक बोल्यो, होइन हजुर, यस्तो कुरामा पनि म झुट बोलाउँला र? व्यर्थै पैसा खर्च नगर्नुहोस्। रितेशले मानेन। ऊ सरासर बजारतिर हिँड्यो। आगन्तुक पनि अनुहार बिगारेर पछि लाग्यो। रितेश पिसियो। भित्र छिर्ने बित्तिकै आगन्तुक कहाँ भाग्यो थाहा भएन। घरि व्यस्त, घरि सम्पर्क हुन सकेन। भन्दा भन्दै लामो समय बित्यो। अब बल्ल घन्टी गयो। रितेशले आफ्नो गाविसको कोही छन् कि भनेर सोध्यो, तर बिना उत्तर फोन राखियो। फेरि लामो समयपछि घन्टी गयो, फोन उठेन। अझ फेरि डायल गर्यो, फोन लाग्यो। यसले पहिलेकै प्रश्न दोहोऱ्यायो, रमेश? त्यही रहेछ। उसले कुरा गर्यो, रमेश, मैले खराब समाचार सुनेको छु। के हो? हो, 1 महिना भइसक्यो, रमेशले उत्तर दियो। रितेशले रोएर सोध्यो, कसरी? फोनको लाइन काटियो। फेरि प्रयास गर्यो, फोन लाग्दै लागेन। अब उसले विश्वास गर्यो, बुबा बित्नु भएछ। बाहिर निस्केर आगन्तुकलाई खोज्यो, ऊ त्यहाँ थिएन। अब एक्लो रितेश बाटोमा पागलसरी कोठातिर लाग्यो। अकस्मात त्यही मानिस फेला पर्यो, जसको खबर प्रमाणित गर्न रितेशले फोन गरेको थियो। रितेशको त्यो अवस्था देखेर उसले मुस्कान छोड्दै भन्यो, देख्नुभयो, यस्तो कुरा पनि झुट हुन्छ र? कलियुगमा धर्मै गर्न नहुने। अब गर्नुहोस् कामसाम आफै, मेरो पनि फुर्सद छैन। रितेशले रोएरै माफी मागेर काम गराइदिन आग्रह गर्यो। त्यसपछि ठिकै छ, यति जोर गरेपछि भनेर आगन्तुक रितेशको पछि लाग्यो। एकैछिनमा रितेश क्रियापुत्रीमा परिणत भयो। सामानको र काम गराए बापत गरी आगन्तुकले रु 5000 लिएर गयो। ड्युटीमा जाने समय हुन लगभग 1 घण्टा बाँकी थियो। रितेशले साउसँग बिदा मागेर घर जाने विचार गरी साउको घरतिर गयो। आँगनमा आधा घण्टा जति कुरेपछि बल्ल भित्रबाट एउटा मान्छे आयो र सोध्यो, किन आएको? रितेशले आउनको कारण
बताएपछि त्यो मान्छे फेरि घरभित्र छिर्यो र खबर लिएर आयो, कसैको आमा बुवाको मृत्युसँग हाम्रो सरोकार छैन, हामीलाई बजारको सुरक्षा चाहिएको छ, सक्छौ भने गर, होइन भने नफर्किने गरेर गए हुन्छ। निराश भएर रितेश गेट बाहिर निस्क्यो। केही महिनाको रकम बुझ्न गाह्रो भएकाले उसले घर नफर्किने निर्णय गर्यो।